दुला राजा यो पवित्र विवाह जसलाई हामी पवित्र विवाह भन्यौं अथवा परमेश्वरको सामुन्ने पवित्र परमेश्वरको सामुन्ने तपाईँ आउनु भएको छ, दुलै आउनु भएको छ, हामी मण्डली आएका छौं। यहाँ हरेक जना हामीका पाहुनाहरू आउनु भएको छ। हामी सबै हेर्नलाई र साक्षी बुझ्नलाई आएका हौं। अनि यहाँ अदृश्य नदेख्नु हुने परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँको सामुन्ने यो पवित्र विवाह नहुनको लागि कुनै कारण छ? छैन भन्नुभयो। टाउकोहरूलाई बुझिन्छ, स्वर आउँदैन, टाउकोहरूलाई छैन। पवित्र विवाह गर्नलाई रोक्ने कुरा कुनै छैन भन्नुभयो उहाँको आफ्नो व्यक्तिगत कुराबाट। म आजको दुलहीलाई सोध्छु, यो पवित्र विवाह नहुनको लागि कुनै कारण छ? छैन। सुन्नुभयो? छैन भन्नुभयो। टाउको हल्लायो ठिक होला। आवाज आउँदैन। त्यसकारण उहाँ दुईजना परमेश्वरको सामुन्ने पवित्र विवाह गर्नको लागि उहाँहरू योग्य हुनुहुन्छ भनेर आफूलाई परमेश्वरको सामुन्ने प्रस्तुत गर्नुभयो। तपाईँ र मेरो र मण्डली र साक्षीको सामुन्ने पनि प्रस्तुत गर्नुभयो। यो हाम्रो पवित्र विवाह नै हो भनेर उहाँले भन्नुभयो। यस्तो हो भनेदेखि यो पवित्र विवाहको दिनको लागि कन्या अथवा छोरी आजको दुलहीलाई दुलहालाई को निम्ति विवाहको निम्ति कसले दिने? पछाडिबाट हात उठ्यो मैले दिने भनेर। त्यसकारण आउनु होला। म दुलहीको बुबालाई आउनलाई निमन्त्रणा गर्दछु। म दुलहीको बुबालाई दुलहीको हात दुलाको हातमा राखिदिन म निवेदन गर्दछु। उठे पनि हुन्छ तपाईँहरू बस्नुहुन्छ तर दुईजना अनि हामी ताली पनि बजाउँछौँ। ठिक छ, हामी तपाईँ देख्यौँ। यसको अर्थ हो हामी देख्छौँ दुलहा दुलही उहाँले एक विवाहको लागि आफूलाई ठिक ठान्नुभयो। अनि परिवारबाट पनि बुबाले आफ्नो छोरीलाई दुलाको हातमा दिनुभएको छ। अनि हामी मण्डलीले पनि यसको लागि प्रार्थना गरि नै राखेका छौँ। अब यहाँ सबै कुरा राजी खुसी भएको छ। सबै कुरा आफ्नै खुसी, परिवारको खुसी, मण्डलीको खुसीद्वारा यो पवित्र विवाह सम्पन्न भइराखेको छ। यसैले अब म उहाँहरूको बिचमा केही कुराहरू अगाडि बढाउने छु। म सकेसम्म अलिक कराउने नै विचार गरौँ होला। म दुईजनालाई उठ्न लागि म भन्दछु फेरि पनि नछेलिकन बस्नु अलिकति छेलिनु हो। अब दुईजना यहाँ उठ्नु भएको छ। छोरीको बुबाले पनि छोरीलाई दिनुभएको छ। मेरो एउटा प्रश्न फेरि मण्डलीलाई छ, यहाँ आउनुभएको सबै साक्षीलाई छ। तपाईँ उहाँले गर्नु दिनु हुँदै पनि मण्डली अथवा साक्षीहरूले यो पवित्र विवाह हुन सक्दैन भनेर कसैको छ भने अथवा त्यसलाई भन्छ उजुरी, त्यसलाई भन्छ आपत्ति कसैलाई छ भने तपाईँले भन्न सक्नुहुन्छ यो पवित्र विवाह आज हुन सक्दैन भनेर कसैलाई पनि लाग्छ भने तपाईँले भन्न सक्नुहुन्छ। तपाईँलाई म केही समय दिन्छु, त्यस पछाडि हामी जवाफमा जानेछौँ। यो उहाँहरूको बिचमा पवित्र विवाह हुन सक्दैन भन्ने कसैलाई त्यस्तो आपत्ति छ? ठिक छ, आपत्ति कसैको छैन, कसैको पनि सुनिएन अथवा सङ्केत पनि भएन। त्यस कारणले यो पवित्र विवाह हामी अगाडि बढाउँदैछौँ। म आजको दुलहा युवराज श्रेष्ठ बाबुलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले अनिता श्रेष्ठ नानीलाई आजको दुलहीलाई आफ्नो विवाहिता पत्नीको रूपमा स्वीकार गर्न चाहनुहुन्छ? उहाँले भन्नुभयो पवित्र विवाहको रूपमा आफ्नो पत्नीको रूपमा लिनलाई सुश्री अनिता श्रेष्ठलाई म लिन चाहन्छु भनेर भन्नुभयो। म छोरीलाई सोध्छु अथवा आजको दुलही नानी अनिता श्रेष्ठलाई सोध्छु, के तपाईँ युवराज श्रेष्ठ आजको दुलहालाई आफ्नो पतिको रूपमा स्वीकार गर्न चाहनुहुन्छ? चाहन्छु भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले एक अर्कामा पति र पत्नीको रूपमा हुन चाहन्छु भनेर भन्नुभएको छ।
त्यसो हो भनेदेखि अब दुईजनाले फेरि पनि सहमति गर्नुभएको छ पतिको रूपमा लिनको लागि पत्नीको रूपमा लिनको लागि। त्यसो भने म अगाडि बढाउँछु। अब तपाईँले मैले जे भन्छु तपाईँले त्यही दोहोऱ्याउनु पर्ने हुन्छ है त। तपाईँ अलिकति तपाईँलाई चाहिँ ठिक छ क्यामेरा? एकछिन म त्यहाँ पुत्र पुत्र र पवित्र आत्मा परमेश्वरको सामुन्ने र मण्डली तथा सम्पूर्ण पाहुनाको माझमा अथवा आदरणीयहरूको माझमा म तिमी अनितालाई म आफ्नो विवाहिता पत्नीको रूपमा स्वीकार गर्न चाहन्छु। त्यसै गरी नानीले भन्नु होला। पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर तथा मण्डलीको सामु आउनुभएका सम्पूर्ण आदरणीय पाहुनाहरूको सामुन्ने म तपाईँ युवराज श्रेष्ठलाई विवाहिता पतिको रूपमा स्वीकार गर्दछु। हामी दुईजनाले एकअर्कालाई विवाहिता रूपमा परमेश्वरको सामुन्ने उहाँले लिन्छु भनिकन स्वीकार गर्नुभएको छ। त्यसो हो भनेदेखि अब तपाईँ दुईजनाले एकअर्कालाई भनिसक्नु भएको छ। अब एउटा कुरो चाहिँ फेरि साथसाथै अघि हामीले यहाँ अघि पास्टर सुरेश ठकुरीज्यूले भन्नुभयो कि एकअर्कालाई प्रेम गर्छु भन्ने कुरा, त्यो कुरालाई चाहिँ फेरि वचनबाट हामीले सुनेका छौँ। त्यही कुरा चाहिँ अब एकअर्कामा उहाँले करार अथवा बाचा बाज्नको लागि म अगाडि बढाइराखेको छु। अब अलिकति तपाईँको हात दुईजनाले यसो लिनु राम्रो होला। अब म भन्छु त्यसै गरिकन नानी अलिकति यस्तो ठिकै छ उहाँको फोटो बाबुले भन्नु म तिमी सुश्री अनिता श्रेष्ठलाई म पत्नीको रूपमा अपनाएर तिमीलाई सुखमा दुःखमा गरिबीमा सम्पन्नतामा सबै प्रकारको अवस्थामा रोगी अवस्थामा सध्य अवस्थामा तिमीलाई सधैँभरि प्रेम गरि नै रहन्छु। त्यसै नानीले तपाईँले भन्नु म तपाईँ युवराज श्रेष्ठलाई आदर गर्दछु प्रेम गर्दछु। तपाईँलाई मेरो सम्पूर्ण स्वस्थ अवस्थामा तपाईँको स्वस्थ अवस्थामा अस्वस्थ अवस्थामा प्रशस्त अवस्थामा गरिबी अवस्थामा सबै अवस्थामा तपाईँलाई आदर गर्दछु प्रेम गर्दछु र तपाईँसँगै रहिरहनेछु। आमेन। उहाँले एकअर्कालाई प्रेम गर्नलाई प्रतिज्ञा गर्नुभएको छ र यस पछाडि अब हामी उहाँले एकअर्कालाई पति र पत्नीको रूपमा स्वीकार गरिसक्नु भएको छ र त्यसैलाई हात छोड्दै हुन्छ यसैलाई उहाँले गरेको बाचाको याद गर्नको लागि जो उहाँले पवित्र बाचा परमेश्वरको सामुन्ने गर्नुभएको छ विवाहको, त्यसलाई याद गर्नको निम्ति उहाँलाई एउटा केही सम्झना रहिरहनको लागि केही ल्याएको छ भनेदेखि एकले अर्कोलाई दिनको लागि त्यो लिएर हामी प्रार्थना गरेर एकअर्कालाई साटेर त्यो विवाहको निम्ति सम्झना गरिराख्नलाई रहनेछ।
उहाँले दिनुभयो कसले दिनुभयो औँठी कसले दिनुभयो खोलेर यो करारको सम्झना गरिराख्नको लागि उहाँले एकअर्कालाई यो चिन्ह ल्याउनु भएको छ अनि यो चिन्ह चाहिँ सुनको उहाँले बनाउनु भएको छ दुलापट्टिको लागि दुलैले ल्याइदिनु भएको यो छ दुलैको लागि दुलाहाले ल्याइदिनु भएको यो औँठी छ यो चाहिँ उहाँले एक आपसमा आज गरिएको परमेश्वरको सामान्य गरिएको पवित्र विवाहको करार अथवा जो बाचा उहाँले बाँच्नु भएको छ त्यसको सम्झनाको रूपमा उहाँले आफूलाई एकअर्कालाई याद गर्नको लागि यो ल्याउनु भएको छ। यसको लागि सानो प्रार्थना गर्नेछौँ र प्रार्थना पछाडि एकअर्काले उहाँलाई लगाइदिनु हुनेछ। म प्रार्थना गर्नेछु। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यसरी तपाईँको सामान्य फेरि पनि आजको दुलहीले तपाईँलाई आदर गरिकन जसरी तपाईँको आज्ञा उहाँले मान्नुभएको छ, तपाईँको सामान्य यो पवित्र विवाहको करार उहाँले बाँध्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यही करारको सम्झना उहाँले अनन्तसम्म गरिराख्नको निम्ति एकअर्कालाई यो करारको सम्झनाको चिन्ह ल्याउनु भएको छ। यो तपाईँकै चरणमा समर्पित गरिदिन्छौँ। यसलाई पवित्र बनाइदिनुहोस् र ताकि यिनीहरू आपसमा सम्झनाको निम्ति तपाईँको सामान्य यो भएको कुरा याद गरिराख्न सकुन् भने हाम्रो अनि बिन्ती नै प्रार्थना छ। चढाउँछौँ हामीलाई प्रेम र उद्धार गर्नुहुने मुक्तिदाता येशुवा मसीहको प्यारो अनि मिठो नाउँमा, आमेन। अब अहिले उहाँले दुलहीको लागि औँठी यो करारको सम्झना गर्नको लागि औँठी लगाइदिनलाई म अनुरोध गर्दछु। दुलहीको यो के भन्छ त्यसलाई साइली औँलामा हामी त्यति बेला चाहिँ लेफ्ट हामी त्यति बेला ताली मार्न सक्छौँ। अब दुलहालाई दुलहीले विवाहको सम्झना करारको सम्झना स्वरूप चिन्ह दिनको लगाइदिनको लागि दुलहाको बायाँ हातको साइली औँलामा लगाइदिन फेरि पनि म अनुरोध गर्दछु। लगाइदिनु। यो उहाँहरूको चिन्ह पनि एक आपसमा साट्नु भएको छ। श्रीमान युवराज र अनि श्रीमती अनिता श्रेष्ठ उहाँहरू आजदेखि श्रीमती अनिता हुनुभएको छ। त्यही कारण उनीहरू एक आपसमा पति र पत्नी भएका छन्। श्रीमान युवराज श्रेष्ठ, श्रीमती इन्दिरा श्रेष्ठ पति र पत्नी भएको घोषणा गर्दछु। हामी ताली बजाउन सक्छौँ। अब उहाँलाई पत्नीको हक लागिसकेको छ। अघि यहाँ हाम्रो सञ्चालक भाइ सामेल सुवेदीज्यूले भन्नुभयो कि अगाडि आउँदाखेरि न्यास्रुमुख अब अहिले चाहिँ चम्किलो भएको छ, चम्किएको छ। अस्ति हेर्दाखेरि सायद नानी अनिता अब अहिले आफ्नो विवाहित पत्नी हुनुभएको छ परमेश्वरको सामुन्ने। अनि उहाँले आफ्नो श्रीमती अथवा उनी पत्नीको अनुहार राम्रोसँग हेरेको छैन होला, किनभने हामीले देखेअनुसार युवराज अथवा हामीलाई उहाँको अर्को नाम छ अयुब पनि भन्छन्। अनि उहाँलाई चाहिँ आफ्नो पत्नी खास कस्तो हुनुपर्छ भनेर अथवा कस्तो छ भनेर राम्रो स्पष्ट हेर्नको लागि कति कौतूहलता होला, कति इच्छा होला। त्यस कारणले गर्दाखेरि अब विवाहित पत्नी परमेश्वरको सामुन्ने, मण्डलीको सामुन्ने र हामी सारा साक्षीको सामुन्ने पत्नी हुनुभएको कारणले गर्दाखेरि आफ्नो पत्नीको अनुहार हेर्नलाई त्यो पनि अनुमति दिँदछु। आफ्नो घुम्टो पत्नीको घुम्टो मारेर राम्रोसँग हेर्नु होला कि आफ्नो पत्नी कस्ती छिन्। हामी उहाँले गर्दाखेरि सबैजना ताली बजाउने छ। बेसी छ हुन्छ अलिक पत्र हेर्नु राम्रै छ हुन्छ। विवाह सम्पन्न भएको छ अहिलेको लागि, तर हामीको आशीर्वाद बाँकी नै छ। त्यस कारणले गर्दाखेरि अब दुला दुलालाई घुँडा एकछिन टेक्नको लागि म अनुरोध गर्दछु। अमेरिका पास्टर अग्रजहरूलाई यहाँ आउन निवेदन गर्दछु। पास्टर बाबु, नरेश पास्टर बाबु हजुर हजुर पाल्नु होला अगाडि। नानी अलिकति जान्नु
अनि यता हुन्छ अनि हामीलाई पछाडि सही ल यहाँ बस तपाईँको कुरा चेकमा चेक मिलाएर अलिकति दुला राजा अलिकति पछाडि दुला रानी यतापट्टि हेर्सी अनुहार राम्रो आउँदो रहेछ कि हो त्यो तपाईँपट्टि पार्नु ठिक छ कस्तो हो त्यस्तो बस्नु ल भयो हो त्यसरी नै बस्नु पछाडि पछाडि भाइ आउनु तपाईँ आउनुहुन्छ यहाँ बस्नु धन्यवाद दिन्छौँ यसरी तपाईँमा आज्ञाकारी भएर बाबु युवराज श्रेष्ठ नानी अनिता श्रेष्ठ उनीहरूलाई तपाईँले आशीर्वाद दिनुभयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु गर्नुभएको आशिषको लागि प्रभु उहाँलाई चाहिएको आत्मामा सबै समशक्तिमा सबै पवित्रतामा सबै स्वास्थ्यतामा सबै दाम्पत्य भएर तपाईँको महिमा गर्नलाई प्रशस्त गरिकन आशिष तपाईँको महिमा लिनुभएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रशस्तै आशिष दिनुहोस् पतिलाई दिनुहोस् आजदेखि सुरुवात हुने दाम्पत्य जीवनमा तपाईँको प्रशस्तै आशिष राखिदिनुहोस् हामीले बिन्ती प्रार्थना धन्यवाद दिन्छौँ सबै कुराको लागि तपाईँ बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिता पुत्र येशू ख्रीष्टको पवित्र अनि मिठो नाममा आमेन शुभकामना छ शुभकामना छ शुभकामना छ शुभकामना छ यो जोडी ईश्वरले बनाउनु भयो दुलैले पनि दुलालाई यो जोडी ईश्वरले बनाउनु दुलै लगाइदिनुहुन्छ दुलैले दुलालाई एक्लो रहन असल थिएन यसैले उहाँले जोडी बनाउनु यहाँनिर सर्टिफिकेट पनि बन्दैछ एउटा त्यसपछि सिग्नेचर त्यसपछि केक काट्ने कार्यक्रम पनि छ।
यो केक काट्ने बेलामा हामी ताली जोडसँग बजाउनेछौँ। भोक लागेको छ तर हामी केही समयपछि हामी प्रीतिभोजमा पनि जानेछौँ। दुवैजनाले हात समातेर एउटाले सपोर्ट गर्दा भइहाल्छ। अब खाइसके पछाडि दुलैले दुलालाई खुवाउनु रहेछ। अलिकति यो जीवनमा प्रभुको आशीष सधैँ सधैँ नै त्यसपछि दुलाले दुलालाई खुवाउनु रहेछ। बिग्रेर भनेर कस्तोसँग काट्नु भन्छ। खुवाउँदाखेरि कस्तरी खुवाउनु भयो दुलाईलाई, दुलैले दुलालाई। कतिको माया गर्नुहुन्छ ल लिपस्टिक बिग्रिन्छ भनेर खोक्रे मात्र खुवाउनु भएको छ। ल हुन्छ, धेरै धन्यवाद। केक काट्ने कार्यक्रम पनि सकिएको छ। हुन्छ, यहाँ दुला दुलै उसमा बस्ने होला, कुर्सीमा बस्ने होला। गिफ्ट आयो। यहोवा इरे परमेश्वर बुवा तपाईँलाई धन्यवाद टक्राउँदछु जुन भोज आज तयार छ भण्डारमा, जुन प्रीति भोजको लागि प्रभु परमेश्वर शुभ विवाहमा तपाईँ परमेश्वरले दिनुभएको भोज भण्डारमा जुन खटिएका छन्, भण्डारमा खटिएका सम्पूर्ण भाइ बहिनीलाई धन्यवाद दिन्छ। अनि प्रभु तपाईँ परमेश्वरले जुन जुटाउनु भएको छ तपाईँ परमेश्वरलाई धन्यवाद छ। अब तपाईँको महिमा गर्न सक्नुहुन्छ। जोडी आज बाँधियो हेर पवित्र बन्धनमा, यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज आशिषको झरी बर्साउँदै गर्छ यो नयाँ जोडीमा। एकभन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनो यो जोडी, कामना यो दिनमा। बिनसुते डोरी हुन्छ पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज श्रेष्ठ, son of Mr. Netra Bahadur Shrestha, Urlabari Municipality 1, Lakshmi Jhar, Morang Province 1, and Miss Anita Shrestha, daughter of Mr. Unna Bahadur Shrestha, Mithila Municipality 11, Tulasi, Dhanusa Province 2, were united in holy marriage according to the ordinance of God at Lalgarh Ecclesia compound on Saturday,
the 10th October in year 2020. Our signature छ दुलही ब्राइड दुलहा ब्राइडग्रुम अनि यो विवाह सम्पन्न गर्नुहुने पास्टर डम्बर बहादुर आले, त्यसको दुलहीको तर्फबाट साक्षी मिस्टर वर्णबहादुर श्रेष्ठ, एल्डर लालगढ एक्लेसिया मिथिला म्युनिसिपालिटी 10 दुलहा तर्फबाट पास्टर नरेश साउदेन, बिलिभर्स इस्टर्न चर्च ओलाबारी म्युनिसिपालिटी 1 लक्ष्मी झार। अनि यो चाहिँ प्रमाण पत्र दुला दुवैजनालाई म हस्तान्तरण गर्नेछु। दुईजनालाई धेरै धन्यवाद। अब हामी उपहार कार्यक्रममा हुन्छ। त्यसै गरी म पास्टर दिनेश राईज्यूलाई पनि स्टेजमा निम्ताउँदछु। पास्टर दिनेश राई। त्यसै गरी म पास्टर सन्देश दनुवारज्यूलाई पनि म स्टेजमा निम्ताउँदछु। त्यसै गरी म दुलहाका बुबा नेत्रबहादुर श्रेष्ठ, दुलहाका बुबा नेत्रबहादुर श्रेष्ठज्यूलाई पनि स्टेजमा निम्ताउँदछु। म त्यसै गरी लालगढ एक्लेसियाका पास्टर डम्बर बहादुर आलेज्यूलाई पनि म उपहारको लागि स्टेजमा निम्ताउँदछु। त्यसै गरिकन त्यसै गरिकन ज्ञानो काले हाम्रो डम्बरबहादुर आले ज्यूको श्रीमती हुनुहुन्छ अथवा हाम्रो पास्टर आमा हुनुहुन्छ। त्यसै गरिकन रवि शेखर पौडेल हाम्रो मण्डलीको लालगढ एक्लेसियाको डिकन हुनुहुन्छ, उहाँलाई पनि म निम्ताउँदछु। हुन्छ, यो केपी सुवेदी सामुएल पनि रहेछ, उहाँ आफै उद्घोषक, मेरो पनि रहेछ नाम, मैले आफ्नो नाम कसै। त्यसै गरी टालकेवर हाम्रो कार्यक्रम समापनको अन्तिम प्रार्थना अथवा विसर्जनको प्रार्थना अथवा आशिषको प्रार्थना हुनेछ पास्टर डम्बर बहादुर आलेज्यूबाट।
आउन सबै गाउँमा परमेश्वरको गाउँमा हर्ष र खुसीको साथ कमाउन आजको यो दिनमा खुसी उमङ्गले छाएको हो दुला र दुलहीले पाएको हो खुसी उमङ्गले छाएको हो दुला र दुलहीले पाएको हो मन्दछौँ परमेश्वरको नाउँमा नाउँमा ला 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 जुनी सँग सँगै फली फुली सधैँ रहोस् आशिष हामी मान्छौँ प्रेममा सधैँ कहिले पनि नभुल्नु है उहाँको वचन मनमा लिनु है कहिले पनि नभुल्नु है उहाँको वचन मनमा लिनु है आशा यही छ हाम्रो परमेश्वरमा परमेश्वरमा ला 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 सबैलाई दुलहा अनि दुलहीलाई र सबै परिवारलाई भेला भएका सबै जनहरूलाई शुभकामना छ सबैलाई दुलहा अनि दुलहीलाई र सबै परिवारलाई भेला भएका सबै जनहरूलाई ला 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 हाम्रो के भन्छ चर्चको बुहारीको रूपमा नयाँ सदस्यको रूपमा अनिता श्रेष्ठ लालगढ एक्रिसियन चर्चबाट अयुब अर्थात् युवराज श्रेष्ठको धर्मपत्नीको रूपमा परमेश्वरको योजनामा यो मण्डलीमा प्रवेश गर्नुभएको छ र हामी एकदमै धेरै अहिले थोरै भए पनि र हुनेवाला ठुला ठुलाहरूको साथमा तपाईँलाई हामीले स्वागत गरेका छौँ र तपाईँ हामीसँगै फेरि सदस्य हुनुभएको छ र हामी तपाईँका हौँ र तपाईँ हाम्रो हुनुहुनेछ आउने दिनहरूमा र अब तपाईँलाई यही हाम्रो मण्डली जहाँ हामी हरेक हप्ता सङ्गति गर्छौँ हरेक दिन सङ्गति गर्छौँ र त्यसको लागि तपाईँलाई स्वागत गर्छौँ अनि एकदमै तपाईँको उपस्थितिको चाह गर्छौँ तपाईँलाई मण्डलीमा पनि समर्पण गर्छौँ होइन मण्डलीमा समर्पण गर्न त आवश्यक छैन तैपनि मण्डलीको हिस्साको रूपमा हामी तपाईँलाई स्वागत समर्पण गर्छौँ र हाम्रो आदरणीय फादर यहाँ हुनुहुन्छ उहाँले प्रार्थना गरिदिनुहुन्छ र आउनुहोस् दाजु यहाँ हाम्रो मण्डलीको एल्डर हुनुहुन्छ
लाखबहादुर दाजु, लाखबहादुर राई तपाईँले चिन्न सक्नुहुन्छ। हाम्रो मण्डलीका सदस्य दाई हुनुहुन्छ मोतीलाल श्रेष्ठ, अनि हाम्रो सदस्य दिदी हुनुहुन्छ दिदी बहिनी सङ्गतिको सदस्य पार्वती श्रेष्ठ, मोतीलाल श्रेष्ठको के पो धर्मपत्नी। हाम्रो राजु सर हुनुहुन्छ, हाम्रो आयुष सरको जिग्री। त्यस पछाडि हाम्रो मण्डलीको सदस्य जवान सङ्गतिको उहाँ टिम हुनुहुन्छ, अनि अरू सबै भाइ बहिनीहरू हुनुहुन्छ। यहाँनिर सेविका बहिनीहरू हुनुहुन्छ। यहाँ रिता राई, निशा राई, दिदीबहिनी सङ्गतिको लिडर के पो सुनम्मी लिम्बू बुझ्नुहोस्। अनि उहाँ चाहिँ दिदीबहिनी सङ्गतिकै हाम्रो टिम हुनुहुन्छ। सुषमा राई, सुमित्रा राई उहाँ हुनुहुन्छ है। उहाँ चाहिँ बुहारी पनि हो। सो तपाईँलाई छोटो परिचय बाँकी दिनमा तपाईँले चिन्नुहुनेछ। हामी यी सबै कुराहरूलाई छोटोमा राख्दै हामी प्रार्थना गरेर यहाँबाट निक्लिनेछौँ। हस् त, धन्यवाद। स्वर्गीय पिता, हामी तपाईँलाई धेरै धन्यवाद धन्यवाद प्रभु। तपाईँ आज त यो पवित्र विवाह यात्रा गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वर हो र परमेश्वर आज तपाईँको प्रिय छोरी अनिता प्रेमी र परमेश्वर दया, प्रेम हामीलाई प्रभु सबैभन्दा सहायता गर्नुभयो। हाम्रो यो गाडी चालक भाइ कार्यबाट तपाईँको नाम उहाँले राम्रोसँगले ल्याउनुभएको छ। सबै कुरा आशिषको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो दिनदिनको जीवनमा तपाईँ परमेश्वरको आशिष, तपाईँको निगाह, तपाईँको प्रेमले प्रभु मस्तीको अघि बढ्नुको लागि सहायता गर्नुहोस्। धन्यवाद हाम्रो यात्रामा रहनुभएको लागि तपाईँ परमेश्वर धन्यवाद दिन्छौँ। आशिष माग्छौँ यसो प्रभु। आज यो खुसीको दिन, रमाइलो यो दिन, आज यो खुसीको दिन, रमाइलो यो दिन, नवबर बधुलाई शुभकामना दिने दिन पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि कतै नजाऊ बन्धन तोडी हो। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि कतै नजाऊ बन्धन तोडी, एक साथ मिली पछ्यौ ख्रिस्टको पाइलालाई, एक साथ मिली पछ्यौ ख्रिस्टको पाइलालाई, जस्तै परिस्थितिमा पनि दिन सक महिमा उनैलाई। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा क्रिस्टको आशिषले भरिएको।
सारा जगतले हाँसी खुसी मिलेको शान्ति र आनन्दमा त्यसको आशिषले भरिएको आशिष बोल्छौँ हामी येशूको नाउँमा आशिष बोल्छौँ हामी येशूको नाउँमा सधैँ खुसी रहोस् भनी दाम्पत्य जीवनमा महिमा होस् येशूलाई महिमा होस् येशूलाई महिमा होस् आज यो खुसीको दिन रमाइलो यो दिन नव बधुलाई शुभकामना दिने दिन पाएका छौँ हामी सबैले आज यो आशिषको दिन महिमा होस् येशूलाई महिमा होस् येशूलाई महिमा होस् येशूलाई महिमा होस्। समय राख्नुलाई फोटो खिचौँ है दाजु। सकिन्छ र छुटेका फुटेका सबै कुराहरूलाई हामी मनमा राख्दै हामी प्रार्थना गर्छौँ। हामीलाई अन्तिमको प्रार्थना आशीर्वादको प्रार्थना गरिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो विवाह सम्पन्न गर्ने पनि सबै योजनाहरू तर्जुमा तपाईँ मिलाइदिनु भयो, धन्यवाद प्रभु। अब यो दम्पति जीवनलाई आशीर्वाद दिनुहोस् प्रभु। उहाँहरूको जीवनमा कुनै खतरा जोखिमहरू आउन नसकेको होस् है प्रभु। तपाईँ परमेश्वरले मृत्युले अलग नगरेसम्म प्रभु एक भएर एक मनका भएर तपाईँ परमेश्वरको महिमा गर्दै जानुको निम्ति सहायता गर्नुहोस् प्रभु। यहाँ आफन्तजनहरू मण्डली परिवारहरू सबैजना यहाँ भेला भएर उहाँलाई पछाडि प्रभु सबै हामी कार्यक्रम यहीँ सिकेको छ। सबै कुरामा सहायता गर्नुभएको धन्यवाद छौँ। अन्तमा परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति र सहभागिता जबसम्म तपाईँको दोषको आगमन पिता पुत्र हाम्रो नव दुला दुलाईलाई शुभकामना व्यक्त गर्नुहुन्छ। हुन्छ सबैजना जान्छ। तपाईँले मन लाग्दैन के हो यो? श्रीमतीले खुलेर धिर्दै खोलेर चाहिँ श्रीमान घरमा आउँदा हाँसिदियो भने बुढोको भोक अघि कहाँ पुग्छ है भन्छ ठिक छ। अनि श्रीमानले पनि श्रीमान बाहिरबाट हाँस्दै हाँस्दै आयो भने मेरो श्रीमान ह्यान्डसम छ है। अनि हतार हतार चिया यत्रो आँखा तर्दा डङडङ डुङडुङ गरेर आउनुहोस् त। श्रीमती पनि पुछ्यान परेर बिरामी त्यो हक चाहिँ नि तपाईँ र मेरो हक चाहिँ हुनुपर्छ। त्यसकारण तपाईँ र मेरो वैवाहिक हक चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आज अदालतमा हेर्नुहोस् त धेरै कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नचुनिन असल हो। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसले आफ्नै पत्नी होस्। व्यभिचारको कारण दोष आउने कारण विभिन्न किसिमको अब्जसहरू आउने कारण गर्दाखेरि मानिसले एक्लो बस्नु आवश्यक छ, राम्रो छ। त्यसकारण बाइबलले के भन्छ भने हरेक स्त्रीले आफ्नो हरेकको पत्नी हो। पलहरू
आज किन बिझाउने टाढा भइदियो तिम्रो बोलीले हो कि तिम्रो बेहोरी तिम्रो रिसले हो कि तिम्रो पापले तिम्रो पापको पस्ताव गरिदेऊ तिम्रो भुललाई स्वीकारिदेऊ फुल झै फुल्ने कमलो यो मनलाई कसको बातले तोडिदियो घाम झै चम्कने सफायो मनलाई कालो बादलले किन ढाकिदियो तिम्रो घमले हो कि तिम्रो चाहले तिम्रो भनाले हो कि तिम्रो सोचाइले भोलि के हुन्छ कसलाई थाहा छ आज नै तिमीले उधार पाउनु छ हाँसिरहने तिम्रो त्यो मुहारलाई रिसको छायाले किन छेकिदियो सधैँ मिठो बोल्ने तिम्रो त्यो बोलीलाई तितो कुराले किन भरिदियो तिम्रो इच्छाले हो कि तिम्रो चाहनाले तिम्रो प्रभु हामी तपाईँ परमेश्वरको नामलाई उच्च पार्दछौँ तपाईँ परमेश्वरको पवित्र नामलाई हामी उच्च पार्दछौँ तपाईँ प्रभुको नाममा तपाईँको नामको जयगान हामी तपाईँ प्रभुले हाम्रो जीवनमा सेवा काम गर्नुहुन्छ दैनिकी जीवनमा तपाईँ प्रभुले हाम्रो जीवनमा महान कामहरू गर्नुहुन्छ हाम्रो जीवनमा दैनिकी आशिष दिनुहुन्छ सधैँभरि एक समान हुनुहुने तपाईँको नाउँलाई अनुसार
उचाल्छौँ तपाईँलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँमा मात्र गर्छौँ परमेश्वर, अनि तपाईँ हामीसँग रहनुहुन्छ। ओ मेरो परमेश्वर, तपाईँलाई म धन्यवाद भन्दछु प्रभु। यो हृदय तपाईँलाई धन्यवाद नदिए हामी एक पल पनि रहन सक्दैनौँ। स्थानमा ख्रीष्ट महापूजा तपाईँलाई सफलतामा धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर आज पनि हाम्रो जीवनमा महान काम गर्नुभएको छ, कारण तपाईँ आज पनि हाम्रो जीवनमा पवित्र काम गर्नुभएको छ र यस ठाउँमा पनि तपाईँको जिउँदो उपस्थिति हाम्रो जीवनलाई आशिषित तुल्याउनु भएको छ। यसै कारण प्रभु हाम्रा सम्पूर्ण कुराहरूद्वारा तपाईँलाई महिमा दिनुहोस्। हुन्छ हामी मिलेर एनिवे हामी जहाँ गरे पनि परमेश्वरको महिमा गर्छौँ र यो पवित्र पावन अवसरमा हामी सबैजना छौँ र छोटो समय हाम्रो हृदयदेखि हो र परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिनेछौँ। केही कोरसहरू गाउँदै प्रभुलाई हामी उचाल्नेछौँ। प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा उनको नामलाई धन्य होस्। चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो प्रभु, चट्टानको महभन्दा मिठो छ। साथी हेर प्रभु भलो छ। यसो चट्टानको महभन्दा मिठो छ। यसो चट्टानको महभन्दा मिठो छ। परमेश्वरलाई धन्यवाद दिनको निम्ति सहभागी भइसकेको छौँ। हामी परमेश्वरलाई आदरपूर्वक सबै हामी सबैजना एकसाथ खडा भएर नै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सबैजना खडा हुनेछौँ। पिता पुत्र पवित्र परमेश्वरलाई पवित्र सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। स्वर्गमा होसन्ना। धन्यका हुनुहुन्छ जो परमप्रभुको नाममा हुनुहुन्छ, स्वर्गमा होसन्ना। हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हुन्छ, यस समय हामी सबैजना फेरि पनि आफ्नो स्थानमा बस्नेछौँ र आज यस समय हामी सुरुको प्रार्थना गरेर धेरै महिनादेखि हामीले प्रत्यक्ष गरिरहेको प्रार्थना गरिरहेका छौँ। त्यो प्रार्थनाको फलहरू आशिषहरू हाम्रो प्रार्थनाको उत्तर दिनुभएका छ। प्रार्थना गर्छौँ प्रभु पवित्र विवाहमा तपाईँ परमेश्वर अनुसार प्रार्थना धन्यवाद चाहँदै विशेष गरी हाम्रो तल सानेश्वरी चर्चबाट हाम्रो सूर्य
हजुरहरू र त्यसै गरी हाम्रो बाह्रपट्टिबाट आउनुभएको हाम्रो फादर नरेश साउले र त्यसै गरी हाम्रो यसै स्थानीय मण्डलीका हाम्रो यो केटीबडी स्टार चर्च लक्ष्मीबार अर्थात् हाम्रो अयुब भाइको चर्चको अगुवा हाम्रो दिनेश राई र हामी यहाँनिर जो जति छौँ हाम्रो विश्वासी जनहरू अनि टाढोबाट आउनुभएको हाम्रो बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्नेछौँ र यो समय गरिसकेका छौँ र अब हामी यो समय परमेश्वरको महिमाको लागि हामी आजको दिन उनले सिधेका रमाउँदै खुसी मनाऊ र आनन्द गरौँ हालेलुया हुन्छ हाम्रो परमेश्वर बाइबल खण्ड हामी पाठ गर्छौँ त्यस पश्चात अनि हामी परमेश्वरलाई छोटो स्तुति दिनेछौँ आउँदैन हुन्छ यो समय म गरिदिनेछु हामी सबैजनाले ध्यान दिएर सुन्नेछौँ भजन सङ्ग्रह नम्बर 23 लाई म पाठ गरिदिनेछु भजन सङ्ग्रह नम्बर 23 हाम्रो गोठालो चाहिँ परमप्रभु हुनुहुन्छ उहाँलाई हामी यो समय पाठ गरिदिनेछु भजन सङ्ग्रह नम्बर 23 परमप्रभु मेरा गोठाला हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन उहाँले मलाई हरियो खर्कोमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ मृत्युको अन्धकारमय घाटी भएर जानु पर्यो तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लट्ठी र तपाईँको जौरोले मलाई सान्त्वना दिन्छन् सबै देब्रेतिर बस्नु माथिबाट हो ल यो सबै जानुहोस् भएन नि फेरि किन बिगाउनु भएको फेरि अन्त तिमीलाई सजाएर दिदी बहिनीको सजाइदियो फेरि ए लकन्दी पनि हुनुहुन्छ हाम्रो लकन्दा कहाँ फेरि पनि यहाँनिर चाहिँ एउटा प्रीतिभोज भन्छ अर्थात् यहाँ शुभकामना आदान प्रदान बेहुला जति पनि यता बेहुला पक्षबाट निमन्त्रणमा जानुभएका आफन्तहरू परमेश्वरमा विश्वास गर्ने भएको कारणले गर्दा चाहिँ हामी छोटो सङ्गति गर्नको निम्ति गइरहेका छौँ अनि सङ्गति पश्चात हामी अनि शुभकामना आदान प्रदान अर्थात् बेहुला बेहुलीलाई हामीले दिने जुन आशिषहरू छ ती कुराहरू चाहिँ हामी गर्नेछौँ र त्यसको निम्ति हामी यहाँ सहभागी भएका छौँ हालेलुया हुन्छ हामी परमेश्वरलाई